भगवान की है आरती, पापियों को पाप से है तारती। जगदीश हरे स्वामी जय जगदीश हरे, भक्त जनों के संकट दास जनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। कदापि भवता चरणारविन्दे देहादिपुष्पविरता कृपया तदानीं वीक्षस्व मामनये न निजं पदाब्जम्। बंसी विभूषितकरा नवनीरदाभा पीताम्बराकर्णविम्बफलादरुष्ठां पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि न कृशिष्ट भगवान वदंसि मे। वाणी गुणान् कथने श्रवणो कथाया, अष्टौ च कर्मसु स्मृत्यां शिरस्तव निवास जगत्प्रणामे, दृष्टे सदा दर्शने स्वगात्तनूना। कस्तूरीतिलकं ललाटपटले, वक्षस्थले कौस्तुभं नासाग्रेवरमौक्तिकं करतले, वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं, कण्ठे च मुक्तावली, गोपस्त्री परिवेष्टितो विजयते भक्तिभक्त भगवंत गुरु चतुर्नाम बपुए, जिनके पद वंदन किए नाशक विघ्न अनेक। जय गोपीचित चोर प्रभु, जय जय माखन चोर, जय जय माखन चोर।
सुखदेव जी महाराज को, सद्गुरुदेव भगवान को, जगत जननी माँ भवानी दुर्गा माता को, सभी संत समाज को, सभी भक्त समाज को आज हामी सबै मिलेर आज श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञ को षष्ठ दिवस प्रातःकाल को सत्रमा मन्त्र वाणीलाई पवित्र र स्थिर पार्नका लागि भगवत नाम संकीर्तन गरौँ। भगवान त स्वयं आनन्द कन्द हुनुहुन्छ, उहाँलाई आनन्द चाहिएकै छैन। उहाँ सुखका स्वरूप हुनुहुन्छ, सुख स्वरूप भगवान स्वयं हुनुहुन्छ, उहाँलाई सुखको के जरुरत छ। उहाँका भक्तहरू चाहिँ सुखी हुन् भन्ने इच्छाले भगवानले यो लीला गर्नुहुन्छ ब्रजधाममा। राधे राधे। एक दिन भगवानले अब त्यो समय आयो। कुन समय भन्दाखेरि एक दिन ती सानसाना कुमारी गोपिनीहरूले भगवानलाई पति रूपमा पाऊँ भनेर व्रत गरेका थिए। कात्यायनी देवीको व्रत गरेका थिए भगवानलाई पति रूपमा पाऊँ भनेर। राधे राधे। बोलो भक्तवत्सल भगवान को। भगवानले गोपिनीहरूलाई आशीर्वाद दिनुभएको थियो। चिरहरण गर्दाखेरि जाव हे गोपिनी हो, तिमीले जुन इच्छा गरेर कात्यायनी देवीको पूजा गर्यौ त्यो इच्छामा अवश्य पूर्ण गर्नेछु कुनै दिन भन्नुभएको थियो। आज त्यो दिन आएछ, महारास रचाउने दिन। महारास रचाउने दिन आएछ। वो दिन आया। भगवान ने गोपियों को कहा था कि मैं एक दिन तुम्हारे बीच में प्रकट होकर के रास लीला करूंगा। सुखदेव जी महाराज कहते हैं, भगवान न पिता रात्रि शरदोत्फुल्ल मल्लिका भिक्षरन्तु मनश्चक्रे योग मायाम उपाश्रिताः। भगवान अपिता ता रात्रि, वे उन रात्रियों की बात कर रहे हैं जिन रात्रि में भगवान रास रचाने के लिए गोपियों से कहा था, जिन रात्रि को, तो वो रात्रि की बात कर रहे हैं आज। ता रात्रि तो कैसी रात्रि बोले? शरदोत्फुल्ल मल्लिका, शरद पूर्णिमा की रात्रि। शरद पूर्णिमा में सबसे ज्यादा चमकीला जो है पूर्ण चंद्र दिखाई देता है। 12 महीना भित्रमा 12 पूर्णिमा भित्रमा यो शरद पूर्णिमा में एकदम बहुत चर्का चंद्रमा को प्रकाश हुन्छ, चर्को प्रकाश हुन्छ। सबभन्दा धेर प्रकाश उजालो त्यो दिन हुन्छ। कोजाग्रे पूर्णिमा, जसलाई कोजाग्रे पूर्णिमा भनिन्छ। विचार गर्नु होला, 12वटा पूर्णिमामा सबभन्दा प्रकाशित त्यो दिन हुन्छ, किनकि त्यो दिन भगवानले रास महारास रचाउनु भएको हो थियो। भिक्षरन्तुम मनश्चक्रे योग मायाम उपाश्रिता। भगवानले आज मन बनाउनु भयो अरे। भगवानको मन थिएन, अर्थात् भगवान को मन छैन नि। कसरी मन छैन भन्दाखेरि एउटा मन थियो, त्यो गोपिनीहरूले चोरेर लगेका थिए भगवानको मन। राधे राधे। सबै गोपिनीले चोरेर लगेका थिए अनि भगवानको मन थिएन अरे। अनि आज भगवानले मन बनाउनु भयो अरे। सुखदेव जी महाराज भन्नुहुन्छ कि भिक्षरन्तुम मनश्चक्रे, मनलाई चक्रे, मन निर्माण गर्नु भयो। कुनै पनि कार्य गर्नका लागि मन चाहिन्छ। मन भएन भने त काम हुँदैन। मनले गरेको कार्य सफल हुन्छ। अनि बिना मनको कसरी काम गर्नु? आज रास रचाउन छ त मन चाहियो।
अनि भगवानले मनको सृष्टि गर्नुभयो रे। विक्षरन्तु मनश्चक्रे, योग मायाको सहारा लिएर भगवानले मन बनाउनु भयो राजा, रास रचाउने मन। नभए त सधैँ भगवानले रास रचिहाल्नुहुन्थ्यो होला नि वृन्दावनमा। जुन दिन भगवानको मन बनियो त्यो दिन भगवानले रास रचाउनु भयो। आज भगवानले त्यो रात्रि, शरद पूर्णिमाको रात्रि वृन्दावनमा मधुर बंशी बजाउनु भयो। निशम्य गीतं तदनंग वर्धनम ब्रजप्रिय कृष्ण गृहीत मानसा। निशम्य गीतम, बाँसुरीमा यस्तो मधुर गीत बजाउनु भयो रे भगवानले। भगवाने बाही बजाले के कारणले बोले गुटै गोपिनी हतक माथि महाराज लीला कोलिवर कारणे भगवाने बाही बजाले। एते बाही जे जने गोपिनी हते हुनीले सब दौड़ी दौड़ी भगवाने बाही बजुआ जगह आही से हुकमुनि वर्णन करी। हुकमुनि कैसे दुहन्त्यो भिगेयु, एजनी गोपिनी बोले गाय खिराय आसिल, गाय खिराय आसिल, दुटा स्तन मात्र खिराइছিল और दुटा बाकी आसिल। जेने बाहिर शब्दটো हे गोपिनीये শুনিলে এই পোৱালিটো বন্ধা ঠাইতে এৰি পিনে পাত্ৰটো তাতে থৈ পিনে সিধা দৌৰিছে গোপিনী जो फाले बाही बाजी से। जिधर बंसी की आवाज आई गोपियां उधर दौड़ रही है। एक गोपी जो है ऊपर का वस्त्र पहन रही थी और नीचे का वस्त्र पहनने वाली थी। जैसे ही उन्होंने उस गोपी ने बंसी की ध्वनि सुनी वो वस्त्र पहनती हुई चली गई भगवान के साथ। एक गोपी एक आंख में काजल लगा रही थी, दूसरे आंख में काजल लगा नहीं पाई। जैसे ही एक आंख का काजल समाप्त हुआ, जैसे ही ध्वनि बंसी की सुनाई दी दौड़ करके चली गई एक आंख में काजल लगा करके। प्रेमी ने बुलाया तो प्रेमी का चल पड़ती है, वो समय नहीं देखती है। ये है भगवत प्रेम, इसी को कहते हैं कृष्ण प्रेम। कृष्ण प्रेम में गोपियां इतनी दीवानी हो गई थी कि शुद्ध बुद्ध खो गई थी गोपियों की। सब शुद्ध बुद्ध भूल गई। एक गोपी जो है अपने पतिदेव के लिए खाना परोस रही थी, भात परोस दिया, दाल बिना परोसे ही जैसे ही बंसी की ध्वनि उसके कान में पड़ी अपने पति को दाल परोसे बिना चली गई। आप अपने परोस लो, खाओ, मैं तो जा रही हूँ। कन्हैया की बंसी बज गई है, अब कन्हैया हमें बुला रहे हैं, रास रचाने के लिए कन्हैया हमें बुला रहे। दौड़ के चली गई। एक गोपी घर की लिपाई पोताई कर रही थी, आधा लिपी हुई थी। जैसे ही बंसी की ध्वनि सुनाई थी उस गोपी को, तो वो बाल्टी में ही उस लिपाई पोताई की सारी चीज को छोड़ करके वो हाथ धोए बगैर चली गई। हाथ भी धोने का उनको समय नहीं मिला कि भगवान हमें बुला रहे हैं। क्या पता मेरे से पहले और कोई गोपी पहुंच जाए और भगवान का प्रेम उस गोपी को मिल जाए। यह है प्रेम भगवान का, यो हो प्रेम। एवढी गोपीनी बच्चालाई काखमा लिएर स्तनपान गराइरहेकी थिइन्। त्यो बच्चाले पेट भरेर स्तनपान गरिसकेको थिएन, एउटा स्तनपान गराइसकेकी थिइन्। त्यतिकै बंसीको ध्वनि सुन्ने बित्तिकै त्यो गोपिनीले बच्चालाई तुरन्त भुइँमा राखेर दौडेर बंसी बजेकातिर जान थालिन्। यो हो भगवत प्रेम। अब त सबै गोपी भेला भए रात्रि बीच त्यहाँ चारैतिर गोपिनी बीचमा कृष्ण एक्लै राधे राधे। साक्षात वृन्दावन कस्तो एउटा भाव आउँछ, जागृत हुन्छ।
साँच्चै नै कृष्णले महाराज यसरी नै रचिनु भएको थियो होला भन्ने कि चारैतिर गोपीहरू बिचमा कृष्ण हातमा बंसी लिएर बजाइरहनु भएको छ। आज गोपिनीहरू सबै धेरै धेरै गोपिनी आएको देखेर आज भगवानले स्वागत गर्नुभयो गोपिनीहरूको। भगवान भन्नुहुन्छ स्वागतम वो महाभाग प्रियं किं करवाणि वा ब्रजस्यामयं काचित् वृथागमन कारणम्। हे गोपिनी हो, मध्यरात्रिमा हजुरहरूलाई स्वागत छ, स्वागत। हिंसक जन्तुहरू यो जङ्गलमा छन्, अनेक प्रकारका बाघ, भालु, हात्ती, सिंह, हरिण, गण, यस्ता हिंसक पशु राधे राधे हिंसक जन्तुहरू छन्। हे गोपिनी, तिमीहरू यति राति यो रात्रि बीच मध्यरात्रि किन आएका यहाँ जङ्गलमा? हेर, स्त्रीको सबभन्दा पहिलो धर्म हो पतिको सेवा गर्ने। आज पतिलाई छोडेर तिमीहरू रात्रि बीच यो जङ्गलमा म भाटो किन आएका? गोपिनीहरू त छक्क परेछन्। राधे राधे। हजुरहरू पनि छक्क पर्नुभयो जस्तो लाग्दैछ। सबै गोप भाव लिएर बस्यो भने साक्षात् भगवानले बोलाउनु भयो, यस्तो अनुभव हुन्छ यता कता। कुकुरहरूलाई खेदाउँ, तिहार आएको छैन भन्ने उहाँहरूलाई। राधे राधे। गोपिनीहरूलाई भगवानले जब भन्नुभयो कि जाओ, तिमीहरू फर्केर जाओ, किन आएका यति राति हुँदै तिमीहरू? आज गोपिनीहरू छक्क परे। अरे प्रभु, अब बोलाउने तपाईँ आफै बंसी बजाएर हामीहरूलाई बोलाउनु भयो, आवा आवा भनेर बंसीको स्वर सुनाएर हामीलाई बोलाउनु भयो। आज बोलायो, तपाईँले बोलाएकाले हामी आयौँ। आज आएपछि तपाईँ भन्नुहुँदैछ जाओ जाओ भनेर। राधे राधे। त्यही कारणले म भन्छु देखावटी कर्म कुनै पनि नगर्नु होला। देखावा गर्न हुँदैन। भगवानले एउटै धूपकाठी जलाएर भगवानका छेउमा यसो घुमाएर राखिदिँदा पनि काफी छ भगवानको लागि। त्यो मुठै जलाएर भगवानले एक मुठा आशीर्वाद दिने होइनन्। राधे राधे। त्यस कारणले भागवत सुन्नुपर्छ बसेर, जान्नुपर्छ। हामीले जान्न बहुत छ, हामीलाई जान्न बसेका हौँ हामी। म भन्दै थिएँ गोपिनीहरूको सुन्दर प्रसङ्ग, दिव्य प्रसङ्ग, जो रास पञ्चाध्यायी भन्छ भागवतमा। यो प्रसङ्ग सुनो भने हामीहरूको हृदयका काम भावहरू, काम वासनाहरू दूर हुन्छ। यसको फल नै यही हो। हृदयमा जति काम भावहरू उत्पन्न हुन्छन्, पर स्त्री प्रति आसक्ति भावना, काम भावना जब कसैको आउँछ भने रास पञ्चाध्यायीको पाठ गर्नु पर्दछ। राधे राधे। आज गोपिनीहरूलाई भगवानले भन्नुभयो जाओ। गोपिनीहरूले भने अरे कन्हैया, तिमी पनि कस्ता बंसी बजाएर हामीहरूलाई बोलाउने, अरू आएपछि किन आएका भनेर सोध्ने हो। आज म हरिनन्दनज्यूका आँगनमा भागवत पुराण भन्नु है गुरुजी भनेर मलाई निम्तो दिनुभयो र म आएँ। हरिनन्दनज्यूले मलाई यहाँ आएको देख्ने बित्तिकै गुरुजी किन आउनुभयो भन्दा म के भन्नु? हरिनन्दनजीले मलाई भन्न मिल्छ होला तपाईँ किन आउनुभयो भनेर? मिल्दैन।
त्यस्तै आज कृष्णले बंसी बजाएर गोपिनीहरूलाई बोलाउनु भयो। गोपिनीहरू पुगे कृष्ण बाटो राति बिच। कृष्ण भन्नुहुन्छ, अरे गोपिनी हो रात्रि बिच किन आएका तिमीहरू? कसले बोलायो? जाऊ फर्केर गएर आफ्ना बालकको बच्चाहरूको सेवा गर, पतिको सेवा गर। पति अब नारी नाम परमम गुरु। नारीका लागि त पति नै गुरु हो, सर्वस्व पति नै हो। जुन पुरुषले नारीलाई प्रताडित गर्छ, नारीलाई पीड्छ भने त्यो पुरुष नरकमा पर्दछ। नारी से पैदा हुए राम कृष्ण भगवान। आज त्यो नारी नभएको भए त्यो पुरुष कहाँबाट आउने थियो? राधे राधे। त्यो पिट्ने पुरुषलाई जन्माउने को हो? त्यही नारी हो। त्यस कारणले नारी निंदा मत करो, नारी नर की खान। नरहरूको खान को हो भन्दा नारी हुन्। आज नारी थिए र नर भए। नारी निंदा मत करो, नारी नर की खान। नारी से पैदा हुए राम कृष्ण भगवान। ती राम कृष्णहरू नारीबाटै पैदा भएका हुन्। त्यसकारणले नारीको सम्मान गरौँ, नारीको इज्जत गरौँ, नारीलाई सम्मान दिनुपर्दछ हामीले। किनकि नारी प्रत्यक्ष भगवती हुन्, देवी स्वरूपा हुन्, भक्ति स्वरूपा हुन्। भारत भूमिमा त्यस्ता बहुत ठुल्ठुला नारीहरू भए। अहिल्या, द्रौपदी, तारा, कुन्ती, मन्दोदरी तथा पञ्चकन्या स्मरे नित्यम महापातक नाशन। यस्ता नारीहरूको सधैँ बिहान बिहान उठेर ती नारीहरूको नाम लियो भने ठुल्ठुला पापहरू पनि नाश हुन्छ। त नारीको चरित्र, नारीको भूमिका हाम्रो पृथ्वीमा बहुत ठुलो भूमिका छ। आज एउटी नारीकै कोखबाट जन्मिएर म आज यो व्यास आसनमा छु। आज गुरुजी हुनुहुन्छ उपव्यासका रूपमा, उहाँ पनि एउटी नारीकै कोखबाट जन्म लिएर उहाँ हुनुहुन्छ। त्यसकारणले नारी सर्वत्र पूज्यते। नारीको सबै ठाउँमा पूजा हुनुपर्दछ। उहाँलाई प्रहार गर्न हुँदैन। परिवारमा सानातिना कहिलेकाहीँ भइरहन्छ, हुन्छ, तर सानोतिनो झगडामै पत्नीमाथि प्रहार गर्नु, पत्नीलाई चोट पुर्याउनु। प्रहार गरेपछि, चोट लागेपछि, काटिएपछि डाक्टर कसले गर्नुपर्छ? राधे राधे। लाग्नु त आफैले पर्यो नि। गएर डाक्टरलाई के मुख देखाएर के भन्नु भने झुटो बोल्नुपर्छ। राधे राधे। राति पए गादो बोलो गइसिले स्लेपो तकमान फिसली दिने परिले आएर लागि गयो, त्यही भन्नुपर्ने हुन्छ। राधे राधे। नभए म खोप धुलाइदिलु आज भन्दा त भएन नि। वाशिङ पाउडर निर्मा निसिना कोइलु भन्नु, धुलाई की सफेदी है। त्यसकारणले आफ्नो पनि इज्जत रहन्छ। नारीको इज्जत हामीले गरियो भने यहाँ त त्यस्तो नारीहरू पुरुषहरू हुनुहुन्न। राधे राधे। सबै नारी सम्मान गर्ने पुरुषहरू हुनुहुन्छ। आज भगवानले सोध्नुभयो, भगवान न पिता रात्रि स्रोदोत फुल्ल मल्लिका। अरे गोपियाँ तिमीहरू जाऊ जाऊ। भगवानले भन्नुभयो, गोपिनीहरूले भने भगवान तपाईले हामीलाई बोलाउनु भएको छ, किन बोलाउनु भएको त्यो भन्नुहोस् अनि मात्रै हामी जाने। तपाईले बंसी बजाएर हामीलाई बोलाउनु भयो र हामी आएका, नभए राति बिच हामीलाई आउने के जरुरत थियो? हामी त बालकलाई सुताइ लगाएको थियौँ, कोही हाम्रा पतिलाई बुढालाई खाना खुवाउँदै थियौँ, आफ्नो आफ्नो काम गरिरहेका थियौँ। तपाईले बंसी बजाउनु भयो, बंसीको धुनमा हामीलाई बोलाउनु भयो, हामी आयौँ। आज आएपछि तपाईँ भन्नुहुन्छ, बोलाउने आफै फेरि सोध्नुहुन्छ कि किन आएका तिमीहरू? जाओ। हामीहरू जान आएका हैनौँ हे प्रभु। आज सन्त्यज्य सर्व विषयांश तब पाद मूलम। आज सब थोक त्याग गरेर तपाईलाई नै पुरुष पति मानेर आएका हामी। गोपिनीहरूले भने तपाईलाई नै पति मानेर आएका। भगवान गोपिनीहरूले सुन्दर भगवानको एउटा गीत गाएका छन्, जसलाई प्रणय गीत भन्छन्।
मयिवं विभोर्हति भवान् गदितुं नृशंसं सन्त्यज्य सर्वविषयान् तव पादमूलम् भक्ता भजस्व दुर्गग्रामात्यजस्मात् देवो यदादिपुरुषो भजते मुमुक्षुम् चित्तं सुखेन भवता परितं गृहेषु यन्निर्विशत्युदकरा वपि गृह्यकृत्ये पादौ पदं न चलतस्तव पादमूला यामा कथं व्रजमथो करवाम किं वा। गोपिनीहरू भन्छन् हे प्रभु तपाईँ भन्नुहुन्छ हामीलाई घर जानका लागि, अब घर जानका लागि त मन हुनु पर्यो नि घर जाने। हजुरले कथा सुन्न आउनुभयो त्यो कथा सुनेर भरे समाप्त भइसक्यो, कथा विश्राम गरेपछि घर जाने मन भयो भने तपाईँहरू घर जानुहुन्छ, मनै भएन भने त यहीँ बसिरहनुहुन्छ। राधे राधे। हाम्रै आमाहरू आउनुभएको छ 3-4 घर जाने मनै भएको छैन अरे बसिरहनु भएको छ 4 दिन। 1 दिनको लागि आउनुभएको 4 दिन भइसक्यो बसिरहनु भएको छ र मन हुनुपर्छ। आज गोपिनीहरू भगवानलाई भन्छन् कि हे प्रभु घर जाने पनि त मन हुनु पर्यो। तपाईँ भन्नुहुन्छ घर जाओ, मेरो दर्शन गरिसक्यो अब जाओ फर्केर। गोपिनीहरू भन्छन् घर जानु कसरी, घर जाने त मन हुनु पर्यो नि। जो मन थियो त्यो मन तपाईले चोरेर लानु भएको छ। हामीसँग त अब मनै छैन। अब मन बिना एक पाइलो पनि हिँड्न सकिँदैन। पादौ पदम न चलतस, भागवतमा लेखेको छ पादौ पदम न चलतस। एक पाइला पनि अगाडि सर्दैन, कसरी घर जाने। पादौ पदम न चलतस तव पादमूला यामः कथं व्रजमथो करवाम किं वा। चल गोपिनीहरू भन्छन् भगवानलाई चल हामी पैदलै जाउँला अरे, बिना मनकै जाउँला, गइदिउँला अरे तपाईका लागि मन बिना मनकै पनि। एक त जान सकिँदैन, अर्को जान एकदम प्रयास गरेर पनि गइदिउँला अरे। गएपछि घरमा पुगेपछि त बित्तो भइरहेको हुन्छ। राधे राधे। हामीले पनि कथा सकेर घर पुग्ने बित्तिकै बित्तो भइरहेको हुन्छ। त्यस्तै गोपिनीहरूलाई पनि घरमा पुगेपछि बित्तो भइरहेको हुन्छ। त कहीँ बच्चा रोइरहेको हुन्छ, त उता गाईको सेवा गर्नुपर्ने हुन्छ, दाउरा गोथानको मनको घरको पानी ल्याउनु, झाडु लगाउनु, कति थोक घरमा काम हुन्छ। गोपिनीहरू भन्दछन् घर त हामी जाउँला। अब घर गएर मन तपाईसँग छ, अब बिना मनको काम कसरी गर्नु। कुनै काममा पनि त मन लाग्दैन। राधे राधे। अब मन लाएर गर्नुपर्ने हुन्छ। अब पतिदेवका लागि परिवारका लागि सब्जी बनाउला भने मन बिनाको सब्जी बनाइयो भने चिनी हाल्ने, नमक हाल्ने ठाउँमा चिनी हालिएला। राधे राधे। भरे सब्जी सबै गुलिदियो भने सासू ससुराले के भन्नुहुन्छ। मन जहाँ छ त्यही कर्म पनि त्यही हुन्छ। गोपिनीहरू भन्छन् हे प्रभु हाम्रो मन त तपाईले चोरेर लानु भएको छ। मन बिना हामी कसरी गएर पनि गर्नु के, हामी घरमा गएर गर्नु के, किनकि कर्म हुँदैन बिना मनको। कुनै पनि कर्म गर्नलाई मन चाहिन्छ। त्यो मन तपाईले लानु भइरहेछ चोरेर, हामीसँग मन छैन। अनि जोसँग मन छ त्यहीसँग बस्ने हामी। राधे राधे भनेर गोपिनीहरू त मना गर्थे, हामी जान्नौ हामी जान्नौ हामी जान्नौ। भगवानले बहुत सम्झाउनु भयो, जाओ पतिदेवको सेवा गर। नारीको लागि पति नै सबै त हुन्, गुरु पनि पति हुन्।
सब थोक भगवान पनि पति हुने। यदि व्रत तीर्थ गर्न छ भने पनि नारीले पतिको आज्ञा लिनु पर्दछ। यदि पतिको आज्ञा बिना तीर्थ व्रत गर्छ भने त्यो नारीलाई तीर्थ व्रत गरेको फल पाइदैन। यदि व्रत लिने इच्छा छ र पुरुषले व्रत तिमी ल्याऊ भनेर भने व्रत लिनु पर्दछ। यदि पुरुषले पर्दैन तिमीले व्रत लिनु भन्यो भने नलिँदा पनि हुन्छ, दोष लाग्दैन। पतिको सेवा नै स्त्रीको ठुलो कर्तव्य हो, परम कर्तव्य हो। पति एव नारीणाम परमम गुरुम भनेको छ। पति सर्वेश्वर हुन्छन् पत्नीको लागि। इसीलिए पति की सेवा करनी चाहिए। आज भगवान से गोपियां कहती है, हे प्रभु आप कहती है पति की सेवा, आप कहते हैं पति की सेवा कीजिए, लेकिन जो घर वाले हैं, घर के जो पति देव है ना, वो नकली पति है। राधे राधे। घर के जो पति देव है वो नकली पति देव है, असली पति देव तो आप हैं। क्योंकि घर के पति देव हमेशा रहने वाले नहीं है, हमेशा रहने वाले तो आप हैं। जगत के पति आप हैं, तो उसी जगत में मैं भी रहती हूँ। गोपियां कहती है जगत का पति तो हजुर हुनुहुन्छ, त्यही जगतमा मेरो निवास छ। हे प्रभु, आज गोपिनीहरूले भगवानलाई उदाहरण दिएर भगवानलाई सोधे, अच्छा भगवान, हे कृष्ण तपाईं भन्नुहोस्, कुनै एउटी स्त्रीका पतिदेव विदेशमा नोकरी गर्न गएका हुन्छन्। ती पत्नीले पतिको बहुत सेवा गर्छन्। सधैँ तिनले आफ्नो पतिको चरण धोएर, चरणको पानी पिएर, चरण पूजा गरेर ढोगेर मात्रै तिनले खाने गर्थिन्। अब पति विदेश गइसकेपछि त के गर्ने? अनि ती पतिले भने, हेर प्यारी, यो मेरो फोटो हो, यो फोटो राख, यसकै पूजा गर्नु, यसकै सेवा गर्नु, यसकै फोटाकै चरण धोएर पानी पिउनु भनेर ती पतिदेव विदेश गए। अनि ती पत्नीले त्यसै गर्थिन्। गर्दै गर्दै कृष्णलाई सुनाउँदैछन् गोपिनीहरूले, हे कृष्ण सुन तिमी अब मेरो कुरो भनेर गोपिनीले भनिन्। अब त्यो पति परदेश गएपछि ती पत्नीले सधैँ बिहान नुहाएर आफ्नो फोटामा गएर पतिदेवको पूजा गर्थिन् र त्यही फोटाको चरण पखालेर पानी पिउँथिन्, सेवा गर्थिन्। सेवा गर्दा गर्दै एक दिन धेरै महिना पछाडि ती असली पति फर्किएर आए विदेशबाट। अब बिहान पख कोही थिएनन्, ती एक्लै थिइन्। दोइलो लगाएर पूजा गर्दैथिन्। कोही आउँछ, चोर आउँछ, पसेर केही लान्छ कि भनेर दोइलो चिटकिनी लगाएर पूजा गर्दैथिन्। पतिको फोटो छेउमा राखेर पूजा सकिएको थिएन। त्यतिखेर ती असली पति जुन पति थिए विदेश गएका, ती फर्केर आएर दोइलो ढकढके आए। सुन्यौ, दोइलो खोल, म आएँ, म हो। तिनले सुनिन् कि पतिदेवको आवाज हो। अब भगवान तपाईं भन्नुहोस्, गोपिनीहरूले सोधे भगवानलाई। अब त्यो गोपिनीले, त्यो स्त्रीले दोइलो खोलिदिनु पर्ने हो कि ती पूजा त्यही फोटाको पूजा गरिराख्नु पर्ने हो? दोइलो खोलेर ती असली पतिलाई ल्याएर पूजा गर्नुपर्ने हो कि फोटाको पूजा गर्नुपर्ने हो? लु अब तपाईँ भन्नुहोस् कृष्ण भगवान भनेर गोपिनीले सोधे। आज कृष्ण भगवान चुप, धेरै बेर चुप लाग्नुभयो। अरे मलाई त अर्कामा पो पारे। गोपिनीहरू त साधारण थिएनन् नि। अहिले भन्छु म गोपिनीहरू, गोपिनी भनेको के हो, कसलाई गोपिनी भनिन्छ? आज कृष्ण भगवान चुप लाग्नुभयो केही बेरसम्म। राधे राधे। निकै बेर चुप लागेर भगवान बोल्नुभयो, अरे यो त साधारण कुरो हो, त्यति पनि थाहा छैन हे गोपिनी हो तिमीहरूलाई? जब असली पति आए त दोइलो खोलिदिनु पर्छ, त्यो फोटाको पूजा छोडिदिनु पर्छ। असली पतिलाई आउनुहोस् भनेर भित्र लानुपर्छ र उहाँको चरण धोएर जल पिउनु पर्छ, उहाँको पूजा गर्नुपर्छ। बस गोपिनीहरूले भने पर्खिनु भयो। अब हामीहरूलाई उत्तर मिल्यो। गोपिनी भन्दैछन्, हामीले उत्तर पायौँ।
आज तपाईले भन्नुभयो असली पति जब आउँछन् आउने बित्तिकै उनको चरण धोएर पानी पिउनुपर्छ भन्नु भने हाम्रा जुन घरमा बसेका पति हुन् ती त नकली पति हुन्, असली पति त तपाईँ हो। र आज तपाईलाई प्राप्त गरेपछि हामी ती नकली पति भएको जानु भगवान चुप लाग्नु भएको थियो। त्यहाँ गोपिनीहरूले भगवानको वाक्य बोली मुख बन्द गरिदिनु त्यस्ती गोपिनीहरू थिए। आज भगवान चुप लाग्नु हो, केही बोल्नु भएन हो त। वास्तवमा अब असली पति आइसकेपछि त त्यो फोटाको के पूजा गरिराख्ने? असली हिँडिराख्ने हिँड्ने डुल्ने बोल्ने पतिको नै पूजा गर्नुपर्छ। जब उहाँ हुनुहुन्न त्यो फोटाको पूजा गरियो। उहाँ नहुँदाखेरि जब उहाँ विदेशबाट फर्केर आएपछि त उहाँलाई कि विदेशबाट आएर फर्किएपछि पनि फोटाकै मात्रै गरिराख्नु, उहाँको नगर्नु, त्यो चाहिँ सेवा हो? त्यो कदापि सेवा होइन। राधे राधे। त्यस कारणले असली पतिको सेवा गर्नु पर्दछ भने आज असली पति आइपुगेका छन्। गोपिनीहरूले भने त्यसो भए भगवानको सेवा हामी गर्नेछौँ र हामीहरूलाई आज जुन उद्देश्यले तपाईँले यहाँ बोलाउनु भएको त्यो उद्देश्य हाम्रो पूरा गरिदिनुहोस्। भगवान से सभी गोपियों ने कहा तो भगवान ने आज रास रचाने का मन बनाया। भगवान ने बाहु प्रसार परिरंभ कराल कोरु निविस्तनाल भवनर्मन खाग्रपातै छिल्वावलोकासितै ब्रज सुंदरीणा उत्तम भयन रतिपतिम रमयांचकार। अब त गोपिनीहरूलाई सबलाई जमुना किनारमा लिएर जानुभयो। आज भगवान एक गोपी धेरै कृष्ण, कहीं धेरै गोपी एक कृष्ण भएर धेरै सौ गोपीहरूको टोली र एक कृष्ण, कहीं एक गोपी र सौ कृष्ण, त्यसरी टोली बनाएर भगवानले दिव्य रास वृन्दावनमा रचाउनु भयो। आउँ हामी रास भगवानले वृन्दावनमा रचाउनु भयो। हामी पनि यो आनन्दलाई वृन्दावन धाम मानेर हामी सबै भगवानका पत्नी र गोपिनीहरू हौं यस्तो भाव राखेर सुन्दर भगवानको एउटा दिव्य भजन गरेर भगवानलाई प्राप्ति गर्ने प्रयास गरौं। बोले भक्तवत्सल भगवान को, रास रचैया भगवान को। रास रचो है राधा नाचे कृष्ण नाचे, नाचे गोपीगण। राधा नाचे कृष्ण नाचे, नाचे गोपीगण। मन मेरो बन गयो सखी पावन वृंदावन। रास रचो है, रास रचो है जमुना के तट हरी। रास रचो है, रास रचो है, रास रचो है जमुना के तट हरी। रास रचो है। राधा नाचे कृष्ण नाचे, नाचे गोपीगण। राधा नाचे कृष्ण नाचे, नाचे गोपीगण। मन मेरो बन गए सखी पावन वृंदावन। रास रचो है, रास रचो है जमुना के तट हरी। रास रचो है, रास रचो है, रास रचो है जमुना के तट हरी। रास रचो है। तत्रैवान्तर्धीयत, अंतर ध्यान हुनुभएको भगवानका। अब भगवान नदेखेपछि सबै गोपिनीहरू कराउन थाले, हाहाकार मच्यो। अरे कन्हैया कहाँ गए, कन्हैया कहाँ गए? अब भगवानलाई खोज्न थाले गोपिनीहरूले। अब खोज्दै खोज्दै त्यो राति बिच खोज्दै खोज्दै गए। अलिक परसम्म भगवानका पैतालाका चिन्ह हेर्दै जाँदा त
एक ठाउँ भगवानको मात्रै चिन्ह देखेछन्। अनि अलिक अगाडि बढ्दै जाँदाखेरि एउटी स्त्रीको चिन्ह, स्त्रीको पैतालाको चिन्ह पनि गोपिनीहरूले देखेछन्। अनि स्त्री को भन्दाखेरि भागवतमा त नाम आउँदैन उहाँको, राधाको नाम पुरै भागवतमा कहीँ पनि छैन। राधे राधे। तर आए दिनदेखि गुरुजीले राधे राधे गराइरहनु भएको छ, राधाको नाम भागवतमा छैन। अब किन छैन भन्नुहुन्छ भने राधा रानी भगवान सुखदेवजी का गुरु हुन्। म भन्दै थिएँ सुखदेवजी की गुरु हुन् राधा रानी। अनि राधा रानीको नाम आउने बित्तिकै सुखदेवजी महाराजलाई समाधि लाग्थ्यो, अर्थात् ध्यान, आँख बन्द गरेर ध्यान अवस्थित हुनुहुन्थ्यो सुखदेवजी। अर्थात् यस लोकको के हुँदैछ थाहा हुँदैन थियो उहाँलाई। त्यस कारणले पनि सुखदेवजीको राधा रानीको नाम आएन, किनकि परीक्षितलाई 7 दिनसम्म कथा सुनाउन छ। अब पहिल्यै दिन राधा रानीको नाम आयो भने भागवतमा 7 दिनको कथा पुरा हुँदैन। 7 दिनको कथा पुरा भएन भने राजा परीक्षितको मुक्ति हुँदैन। त्यस कारणले पनि राधाजीको नाम भागवतमा कहीँ पनि छैन। अनि समाधिमा बसेर त भएन, राजा परीक्षितलाई त तार्नु परेको छ। त्यस कारणले पनि राधाजीको नाम छैन। आज तिनै राधाजीलाई मात्रै बोकेर भगवानले लिएर, भगवानले समातेर राति अन्तर्धान हुनुभएको थियो। रास रचाउँदा रचाउँदै यता गोपिनीहरू खोज्दै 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 जाँदाखेरि त राधा एउटी स्त्री जातिको पाइला र कृष्णको पाइला देखे। अगाडि बढ्दाखेरि त कृष्णको मात्रै पाइला रहेछ। त्यहाँ एउटा फुलको, ठुलो फुलको रुख रहेछ। त्यो रुखको डाली तल तल झुकेको रहेछ। त्यहाँ राधा रानीले फुलको इच्छा गरेछिन् कन्हैयासँग, हे कन्हैया यो फुल टिपेर मेरो खोपामा लगाइदिनु न भनेछिन् राधा रानीले। आज कृष्णले पुग्नु भएन त्यो फुल टिप्न र राधा रानीलाई काँधामा बोकेर फुल टिप्न भनेर लाउनु भयो। त्यो फुल टिप्न भनेर राधा रानीले एउटा हाँगामा समातेर टिप्टे थिइन्। त्यतिखेर राधा रानीलाई पनि छोडेर भगवान अन्तर्धान हुनुभएछ। बोल राधा रानी की। किनकि राधा रानीलाई पनि अहङ्कार भएको थियो। त्यत्रा गोपिनी का माझमा मलाई नै माया गर्नुहुँदो रहेछ र मलाई मात्रै लिएर सँगै आउनुभयो, मलाई बहुत माया गर्नुहुँदो रहेछ भन्ने एउटा राधा रानीको मनमा पनि अहङ्कार आएको थियो। भगवानले बुझ्नुभयो। त्यो अहङ्कारलाई दूर गर्नका लागि आज तिमीलाई पनि म छोड्छु, किनकि अहङ्कारी व्यक्ति मेरो हुन सक्दैन, अभिमानी व्यक्ति कहिले मेरो हुन सक्दैन भनेर राधा रानीलाई त्यही फुल टिपेकै ठाउँमा छोडेर भगवान जानुभएछ। अन्तर्धान हुनुभयो। राधा रानी बिस्तारै ओर्लेर राधा रानी आँखाबाट आँसु झारेर रोइरहेकी थिइन्। भगवानले मलाई छोडेर जानुभयो भन्दै त्यतिखेरै गोपिनीहरू खोज्दै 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 कृष्णलाई र राधालाई खोज्दै त्यहाँ आइपुगेछन्। राधा रानीलाई देखे, अरे राधा रानी तिमी यहाँ किन भन्दाखेरि मैले सोचिरहेको थिएँ मलाई मात्रै भगवानले बहुत माया गर्नुहुन्छ र मलाई सँगमा लिएर जानुभयो। आज मलाई पनि छोडेर जानुभयो, कहाँ जानुभयो मलाई नै थाहा छैन भन्न थाले। अब त गोपिनीहरू रुन कराउन थाले। अब कन्हैया कहाँ भेटिन्छन् भन्दै बन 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 ढूंढन जाऊं मैं, कि कहूँ छिप गए मेरो कृष्ण कन्हैया। बन बन ढूंढन जाऊं मैं, बन बन ढूंढन जाऊं मैं, बन बन ढूंढन जाऊं मैं। बन बन खोज्दै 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 गोपिनीहरू कृष्ण कहाँ छन् भन्दै, कृष्ण कहाँ छन् भन्दै खोज्दै खोज्दै कृष्णलाई हिँडे। आज घाँस, रुख, पत्ता, झार सबलाई सोध्दैछन् गोपिनीहरूले। अरे आमका वृक्ष, तिमीले मेरा कन्हैयालाई त देखिनौ यहाँ जङ्गलमा। अरे तुलसी मैया तिमी त कृष्ण की बहुत प्यारी हो, सधैँ श्री चरणमा वास गर्दछौ। हे तुलसी माता, तिमी बिना उहाँले भोग पनि लगाउनुहुन्न। तिमीले त अवश्य नै कृष्णलाई देखेकी होल्यौ। कहाँ गए मेरा कृष्ण, कहाँ गए हाम्रा कृष्ण भन्दै तुलसी मातालाई सोधिन्। अब सौतालाई थोड़ी बताइदिन्छ कि बुढा कहाँ गयो भनेर। राधे राधे। तुलसी मैयाले भने म जान्दिनँ तिमीहरूका बुढा कहाँ गयो।
चुप लागिदिन् तुलसी मैया, केही भनिन्। आज अगाडि बढ्दै खोज्दै जाँदाखेरि पिपलको रुख देखे, पिपलका रुखलाई पनि सोधे, पिपलले पनि त्यही भनेनन्। अब सबै गोपीहरूले विचार गरे होइन, अब के गर्नुपर्छ भन्दाखेरि अब भगवान भेटिने एउटै तरिका छ, हामी भगवानले जति लीला गर्नुभएको थियो त्यस्तै लीला हामी गर्ने अब भनेर कोही गोपिनी पुतना बनिए, कोही बकासुर, कोही अघासुर, कोही धेनुकासुर, कोही असुर बनिए, कोही राक्षस बनिए, कोही कृष्ण बनिए, कोही यशोदा बनिए, कोही कान्हा बनिए, कोही माखन चोर बनिए। त्यस्ता अनेक भगवानका बाल्यकालका लीलाहरू गर्न थाले। यो लीला देखेर त पक्कै पनि भगवान आउनुहुन्छ भन्ने आशाले धेरै लीलाहरू गरे। राधे राधे। अब यसरी लीला गर्दै गर्दै थाके गोपिनीहरू र पनि भगवानले दर्शन दिनु भएन, आउनु भएन भगवान। निष्ठुरी मनका श्याम मुरली बजाउनु भएन, दर्शनको आश थियो किन प्रभु आउनु भएन। हे प्रभु, हजुरको दर्शनको आशा थियो, हजुर किन आउनु भएन भन्दै अब पनि प्रभु आएनन्, अब पनि प्रभु आएनन्, प्रभु आउनु भएन, कन्हैया मेरा आउनु भएन, हामीलाई दर्शन दिनु भएन। अब गोपीहरूको जो अहंकार भाव थियो त्यो सकिएछ, म हुँ भन्ने। किनकि भगवान जसले म हुँ भन्छ त्यहाँ भगवान, त्यसलाई भगवानले अपनाउनु भन्न। भगवानको कथा अनन्त छ, कहिले सकिँदैन। आज अब रुक्मिणी विवाहसम्म पुग्नु पर्ने। आज भगवानको विवाहको कथा हुन्छ। अहिले 32-33 अध्यायमै छु म, कहाँ 53 अध्याय पुग्नु, कतिखेर पुग्नु पुगिएला, समय पनि हुँदैछ। आउँ, आज गोपिनीहरूले भगवानलाई नभेटेर अब चाहिँ के गर्ने त भन्दाखेरि बच्चाहरूले जिद गरेको वस्तु पाएनन् भने रुन्छन्। लडी बढी धुलामा लडी बढी गरेर पछाडि रुन्छन्। रोक्को रोइ गर्छन्। अब हेरी भइसकेपछि त्यो आमालाई पनि ला हौ बरु भनेर दिन मन लाग्छ। अरे राधे राधे, ला बरु भनेर नदिने वस्तु पनि दिन्न भनेकालाई पनि दिन पर्ने हुन्छ। गोपिनीहरूले सोचे होइन, भगवान त अवश्य रुए भने जब आमाले त्यो बच्चाहरूलाई वस्तुहरू दिन्छन् भने हामी पनि रुइदिउँ न त भगवानका छेउमा भनेर गोपिनीहरूले विचार गरे। अब यसै रोएर त हुँदैन, सुस्वर रुनुपर्छ, केही गाएर रुनुपर्छ, भगवानलाई पुकार्दै रुनुपर्छ भनेर आज गोपिनीहरूले भगवानलाई पुकार्दै रुन थाले। त्यसैलाई भागवतमा गोपी गीत भनेको छ। गोपिनीहरूले गाएको गीत, सबै गोपिनीहरू मिलेर गाएको गीतलाई गोपी गीत भनेको छ। यो गोपी गीत 18 श्लोकमा छ। 19वां जो श्लोक हो त्यो स्वयं राधा रानीले गाएको हो भनेर सन्तहरूले भन्दछन्। यो दिव्य गोपी गीत सबै गोपिनीहरूले रुरुदु स्वस्वरम राजन कृष्ण दर्शन लालसा, कृष्ण दर्शनको लालसा भएर सबै गोपिनीहरूले स्वर सहित रोए। राधे राधे। अब रुने पनि स्वर चाहिन्छ होला त, तर गोपिनीहरूले स्वर लगाएर रोए। अब कस्तो रोए होला स्वर सहित। रुरुदु स्वस्वरम राजन, हे राजन, हे राजा परीक्षित, सुखदेवजी भन्नु हुँदैछ राजालाई, हे राजा परीक्षित, रुरुदु स्वस्वरम राजन, स्वर सहित गोपिनीहरू रोए। के भन्दै भन्दा यो गीत गाउँदै, यो गीत हामीले पनि गाइयो भने भगवानको मिलन चाँडै नै हुन्छ। आउँ एक दुईवटा श्लोकको गाउँ अनि हामी त्यो श्लोकको भावहरू एक दुईवटा हामी बुझौँ। गोप्य उचु जयति तेलिकम् जन्मना व्रजा
बहुत खुशी थी, प्रसन्न भएको थियो। ब्रजधाम ब्रजभूमि आज हजुरको जन्म भएकाले अझ खुसी भयो। यो ब्रजधामले सबै भारत भूमिका जति पनि धामहरू छन्, जति पनि तीर्थहरू छन्, सबै तीर्थहरूलाई जितेछ, ब्रजभूमिलाई जितेछ। प्रभाव देखियो, किनकि जहाँ लक्ष्मी छिन् त्यहाँ सुख शान्ति समृद्धि सबै थोक छ। आज गोपिनीहरू भन्छन्, हे दैत, हे प्यारा दर्शन दिनुहोस् हामीलाई, हे प्यारा कन्हैया हामीलाई दर्शन दिनुहोस्। यी आँखाहरूले तपाईको दर्शनका लागि तडपिरहेका छन्। कहिले तपाईले हामीलाई दर्शन दिनुहुन्छ भनेर यहाँ आँखाहरू एकटक लगाएर तपाईको इन्तजारमा बसेका छन्। हे प्रभु, हे कन्हैया आउनुहोस्, हामीलाई दर्शन दिनुहोस्, हामी तपाईका हौं। आज गोपिनीहरूको अन्तर हृदयबाट जो भाव निस्किनु पर्ने त्यो भाव निस्क्यो। गोपिनीले भने ताबका, हे प्रभु हामी तपाईका हौं, अर्थात् मेरा कृष्ण भन्दै थिए। आज मेरो नभनेर गोपिनीले कि हामी तपाईका हौं, ताबका भनेर जब भगवानलाई भनिन् गोपीहरूले, गोपिनीहरूको यो गोपी गीत सुनेर भगवानको हृदय पग्लियो। आज गोपिनीहरूले गीत गाउँदै भन्दछन्, रुँदै भन्दछन्, हे प्रभु आज त तपाईले गर्दाखेरि हो हाम्रो प्राण अर्केको छ, किनकि हाम्रो प्राण धन नै तपाईँ हो, हाम्रो जीवन धन नै तपाईँ हो। मर्न त कहिल्यै मरिसक्ने थियौँ, हामी उहिल्यै मरिसक्ने थियौँ, तर मर्न पनि तपाईँ दिनुहुन्न। गोपिनीहरू भन्दैछन्, म मर्ने थिएँ, हामी मर्ने थियौँ नि, तपाईँले मर्नै दिनुहुन्न हामीलाई। भगवान भन्नुहुन्छ, मर्न थियो त मर्नु पर्थ्यो, त्यसो भए किन मरिनु? मैले कहिले रोके त तिमीलाई? गोपिनीहरू भन्नुहुन्छ, कहिले रोके भन्नुहुन्छ? तपाईले बार बार हाम्रो रक्षा गर्नुभएको छ। त्यो जमुना जलमा जब विष थियो, जहर थियो, त्यतिखेर जहर युक्त त्यो जल हामीलाई पिउन हजुरले दिनुहुन्न थियो। त्यसलाई स्वच्छ निर्मल पार्नु भयो तपाईले, नभए त्यही जल खाएर हामी मर्नेछौँ। मुञ्चारण्यमा आगो लाग्यो, वनमा आगो लाग्यो, त्यो वनमा आगो तपाईले पान गर्नुभयो र हामीहरूको रक्षा गर्नुभयो। हर जग्गा तपाईले रक्षा गर्नुभयो, नभए कहिल्यै मरिसक्ने हामी। मरौँ भन्दा पनि हामी मर्न सकिँदैन। किन भन्दाखेरि प्राण त तपाईसँग छ, हाम्रो प्राण तपाईमा अड्केको छ, त्यस कारणले पनि हामी मर्न सक्दैनौँ। गोपिनीहरूले भन्छन्, हे प्रभु हामीलाई दर्शन दिनुहोस्। हामीलाई थाहा छ तपाईँ साधारण पुरुष होइन, तपाईँ नन्द बाबाका छोरा भए पनि तपाईँ परब्रह्म परमात्मा श्री कृष्ण भगवान विष्णुको स्वरूप हो। अखिल देहिनाम अन्तरात्मदृक्, सबै साधारण संसारका हृदय, प्रत्येक प्राणीका हृदयमा बस्ने तपाईँ हुनुहुन्छ। प्रत्येक प्राणीका हृदयलाई हेर्ने, प्रत्येक प्राणीलाई हृदयमा बसेर हेर्ने तपाईँ द्रष्टा हुनुहुन्छ। अखिल देहिनाम अन्तरात्मदृक्, अखिल देहिनाम सर्वेषां प्राणीनाम आत्मदृक् भगवान। भगवान साधारण नहीं, तपाईं साधारण पुरुष है, आप साधारण पुरुष नहीं है, आप अखिल आत्मा के अंतर आत्मा में रहने वाले दृष्टा है, आप सबको देखते हैं। हे प्रभु, आप कहते हैं मर जाएं, लेकिन मर भी तो नहीं सकते, क्योंकि आपके कथा रूपी अमृत पान करके हम जीवित हो जाती है। मर्न खोज्दा पनि मर्दिनौँ, तपाईको कथा रूपी अमृत हामी पान गरिरहेका छौँ र तपाईको नामामृत पान गरेको हुनाले हामी मर्न पनि सक्दैनौँ, बाँच्न पनि सक्दैनौँ। अब तपाईले दर्शन दिए त बाँच्ने हो,
आशा तपाईमाथि छ। यस प्रकार सुन्दर 18 श्लोक गोपिनीहरूले गाए। 19वां श्लोक साक्षात् राधा रानीले गाउनुभयो। अब त रोइ कराई गरेपछि गीत गाएपछि भगवान प्रसन्न हुनुभयो। तासाम आविर्भूत छौरिही स्मयमान मुखाम्बुजः पीताम्बरः धरः रग्वी साक्षात् मन्मथ मन्मथ। आज सबै गोपीहरू जहाँ कराइरहेका थिए, रोइरहेका थिए, त्यसै बीचमा भगवान पीताम्बर धारण गरेर प्रकट हुनुभयो। बोले भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको। आज भगवान प्रकट हुनुभयो। सबै गोपीहरूले भगवानलाई देखेर बहुत खुसी भए, बहुत आनन्द माने। अब त गोपीहरूले भगवानलाई समातेर कसैले काँधामा अँगालो हाले, कसैले भगवानको पछ्यौरा समातेर हिँड्न थाले, कसैले भगवानको धोती समातेर बस्न थाले। भगवान अब तपाईँ कहीँ नजानु, हामीहरूलाई दर्शन बसेर यहीँ दर्शन दिनु भनेर आज भगवानले सबै गोपिनीहरूलाई फेरि दिव्य महाराज रचेर सबैलाई तृप्ति आनन्दको अनुभव गराउनु भयो। सुखदेवजी महाराज वर्णन गर्नुहुन्छ, राजन यो महाराज भगवानले रचाउनु भयो। जो महाराज यसमा हामीहरूले कुनै प्रकारको शङ्का गर्न हुँदैन कि राति बिच भगवान भएर पनि गोपिनीहरूलाई जङ्गलमा बोलाएर रास रचाउनु भयो भनेर हाम्रो मनमा केही शङ्का छ भने त्यो शङ्कालाई अवश्य दूर गर्नु होला। एक पहिलो कुरो, भगवानको लीला हामी साधारण व्यक्तिको सोचाइदेखि बहुत आगे छ, बहुत माथि छ, हामी त्यहाँसम्म पुग्नै सकिँदैन, पहिलो कुरो। दोस्रो कुरो, करियन संशय असउर मानी सुनिय कथा सादर रति मानी। यसमा शङ्का गर्ने कुनै कारण छैन, किनकि हामीहरूले भगवानको कथा केवल सुन्नु अरे रति प्रेम, भगवानको प्रति प्रेम जागोस् भनेर सुन्नुपर्छ। त्यो जग्गामा जब हामी पुग्छौँ, त्यो क्याटेगोरीमा जहाँ कि अब मलाई दुनियाँदेखि केही छैन, यो संसार भित्रबाट जब एकदम बिल्कुल वैराग्य आउँछ, त्यो समय अलिकति अनुभूति मात्रै हुन्छ भगवानले यो रास वास्तवमा रचेर के गर्नुभएको होला भन्ने। दोस्रो कुरो। तेस्रो कुरो भनेको छ गीतामा संशय आत्मा विनश्यति भनेको छ। अर्जुनलाई भन्नुभएको छ गीतामा भगवानले, जसले संशय गर्छ त्यसको नाश हुन्छ। र शङ्का भगवानको कर्मको प्रति, भगवानको लीलाको प्रति हामीले शङ्का गर्नु आफ्नै नाशलाई निम्त्याउनु हो। तसर्थ हामीले शङ्का गर्न हुँदैन, किनकि भगवान सर्वसमर्थवान हुनुहुन्छ। समर्थाय नैव दोषः, समर्थवानलाई दोष लाग्दैन। भगवानले चाहनु भने बगैँचामा आगो पनि लाउन सक्नुहुन्छ भने, भगवानले चाहनु भने आगामा बगैँचा पनि लाउन सक्नुहुन्छ। हामी सक्छौँ? सक्दैनौँ हामी। अनि हामी जो सक्दैनौँ किन शङ्का गर्नु भगवान? हामीहरूले रास पञ्चाध्याय रास रचेकोमा भगवानले माथि शङ्का गर्नु हुँदैन, किनकि भगवान कर्तुम अकर्तुम अन्यथा कर्तुम, भगवान तिनैवटामा स्थित हुनुहुन्छ। भगवानले बनेकोलाई बिगार्न पनि सक्नुहुन्छ, बिग्रेकोलाई बनाउन पनि सक्नुहुन्छ भने बिल्कुल नयाँ सृजना पनि गर्न सक्नुहुन्छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम, नयाँ बनाउन पनि सक्नुहुन्छ भगवानले, बनिरहेकोलाई बिगार्न पनि सक्नुहुन्छ, बिग्रेकोलाई बनाउन पनि सक्नुहुन्छ। तर हामी त्यस्तो गर्न सकिँदैन। भगवान सर्वसमर्थवान हुनुहुन्छ, समर्थवान पुरुषलाई दोष लाग्दैन। और यो महाराज रचेको मतलब गोपीहरूसँग रचाउनु भएको मतलब, गोपी भनेको गोभी कृष्ण रसम इन्द्रियैहि कृष्ण रसम पिबति इति गोपीहि। गोपी भनेको इन्द्रिय, इन्द्रियलाई गोपी भनिन्छ।
इन्द्रियद्वारा कृष्ण रूपी नामरस जसले पिउँदछ, जसले सुन्दछ, त्यही नै गोपी हो। त्यसमा ती वृन्दावनका मात्रै गोपी होइन, हामी तपाईँ जम्मै सबै गोपी हौँ। यदि हामीहरू भगवानका नामामृत प्रत्येक इन्द्रियद्वारा हामी पान गर्छौँ, इन्द्रियद्वारा हामी हृदयमा लान्छौँ भने हामी पनि गोपी हौँ। के भगवान आएर हामीसँग रास रचाउनु भयो भने हामी शङ्का गर्नुपर्ने कुरो आउँछ कि भगवानले रास रचाउनुभयो फलानासँग भनेर मध्यरात्रिमा? किनकि हामी सबै उहाँका पत्नी हौँ। मैले हिजै पनि हजुरलाई भने कि जगतका पति हुन् परमात्मा, संसारका पति हुन् परमात्मा, अनि हामी सबै तपाईँ म जति पनि छन् यहाँ संसारमा चराचर जगतमा दृश्यमान जति पनि छन् जम्मै भगवानका पति। तसर्थ यो रासलीला, दिव्य रासलीला सुखदेवजी महाराजले राजा परीक्षितलाई सुनाउनु भयो। त्यो रासलीलामा भगवान शङ्करजी पनि आउनुभयो लुकेर, किनकि रासलीलामा पुरुषको प्रवेश निषेध थियो। पुरुष केवल कृष्ण मात्रै, अरू सब नारी। आज भगवान शङ्कर पनि नारी बनिएर जानुभयो। नारी रास में नारी बनके, रास में नारी बनके आए थे भोले, जय हो डमरू वाले मेरे, जय हो डमरू वाले, जय हो डमरू वाले मेरे, जय हो डमरू वाले, जय हो डमरू वाले मेरी, जय हो डमरू वाले। शंकर बाबा है सबसे भोले भाले, शंकर भोला है सबसे भोले भाले, जय हो डमरू वाले मेरे, जय हो डमरू वाले, जय हो डमरू वाले मेरे, जय हो डमरू वाले। सीधै ब्राह्मणले लिएर गए वहाँ, र ब्राह्मणले कन्हैयालाई दिए। कन्हैयाले त्यो पत्र पढेर थाहा पाउनुभयो कि रुक्मिणीले मलाई नै चाहने रचिन्, मसँग विवाह गर्न चाहने रचिन् भनेर तुरन्त रथ तयार गरेर भगवान श्रीकृष्ण यता द्वारिकाबाट कुण्डिनपुरतिर लाग्नुभयो। उता रुक्मिणी महारानी विवाह हुनुभन्दा पहिले कसार पठार्ने एक दिन अघि कुलदेवीको पूजा गर्दथे। परम्परा थियो उहाँहरूको कुलदेवीको पूजा गर्ने। आज कुलदेवीको पूजा गर्न भनेर रुक्मिणी सिधै आफ्नी सखीहरूलाई साथमा लिएर कुलदेवीको पूजा गर्न भनेर माथि मन्दिरमा, अम्बिका मन्दिरमा गइन्। वहाँ गएर अम्बिका देवीको आफ्ना कुलदेवीको पूजा गरिन्। चन्दन नक्षत्र पत्र पुष्प फुल धूप दीप नैवेद्य इत्यादिले रुक्मिणीले पूजा गरिन् र कुलदेवीको चरण पढेर बिन्ती गरिन्, हे भगवान, हे भगवती, यदि मैले जीवनमा शुभ शुभ कर्म गरेको छु, कहिले पनि कसैमाथि अपकार गरेको छैन, कसैको केही बिगारेको छैन भने भगवती देवी तपाईँ प्रसन्न भएर ममाथि भगवान श्रीकृष्ण प्राप्ति हुने वरदान दिनुहोस् भनेर भगवतीलाई प्रणति। उता कन्हैया भगवान रथ लिएर आउनुहुँदैछ। यता कुलदेवी ओर्लेकी थिइन्, सिँढीबाट तल ओर्लेकी मात्रै थिइन्। भगवान आइपुग्नु भयो, रथ हाँकेर गयो सिधै। रुक्मिणी भगवान कृष्णको रथको पछि पछि दौडिँदैछ र भगवान कृष्ण र रुक्मीको भयङ्कर युद्ध भयो। प्रार्थना गरेन भगवानले रुक्मिणीको प्रार्थना स्वीकार गरेर रुक्मीलाई छोडिदिनु भयो। त्यतिखेरै मुल्लो पारेर रुक्मीलाई छोडिदिनु भयो। अब रुक्मी लज्जित भएर त्यही ठाउँमा घर बनाएर बस्न थाल्यो, बसोबास गर्न थाल्यो। त्यो घुरेर फेरि वापस आफ्नो राज्य कुण्डिनपुर फर्केर गएन। यता भगवान पुग्नुभयो सिधै द्वारिका धाममा। द्वारिकामा आज द्वारिकालाई चारैतिर सजाएको छ। सुन्दर सुन्दर कलशले, सुन्दर सुन्दर दियो बाती बालेर आज भगवानको विवाह उत्सव हुन्छ भनेर, विवाह हुन्छ भनेर आज यज्ञको तयारी गरेर द्वारिकापुरीमा भगवानका दरबारमा सुन्दर यज्ञको स्थली बनाइएको छ। विवाह मण्डप
बनाएर यहाँ अब त एकतिर भगवानले श्री कृष्णको दिव्य विवाह सम्पन्न हुन्छ। सर्वदा पहिले ब्राह्मणहरूले स्वस्ति वाचन गर्दछन्। स्वस्ति न इन्द्रो वृद्धश्रवा विदधे भजमय अग्निवा वरदः सोयं कुमार विश्वेन देवावसा गमन्यः। आऊ अब एउटा भजनको माध्यमद्वारा रुक्मिणी विवाहलाई सम्पन्न गर्ने हामी सुन्दर भजनका साथै आजको कथालाई पनि यही विश्राम गर्ने। आऊ रुक्मिणी विवाह अनि यो भजनका माध्यमद्वारा मंगलम पुंडरीकाक्ष मंगलाय तनो हरि तदेव लग्नं सुदिनं के जोड़ी का जवाब नहीं दूल्हा बने नंदलाल के जोड़ी का जवाब नहीं जोड़ी का जवाब नहीं जोड़ी का जवाब नहीं रुक्मणी मेरा गोरी गोरी रुक्मणी मेरा गोरी गोरी गाय चरावे नंदलाल के जोड़ी का जवाब नहीं गोरी रुक्मणी मेरा गोरी गोरी रुक्मणी मेरा गोरी गोरी सावले है नंदलाल के जोड़ी का जवाब नहीं सावले है नंदलाल के जोड़ी का जवाब नहीं अधूरा बने नंदलाल के जोड़ी का जवाब नहीं अधूरा बने नंदलाल के जोड़ी का जवाब नहीं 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 दुल्हा बने नंदलाल के जोड़ी का जवाब नहीं जगदीश हरे